हेर्दा न यो के तिम्रो सरी ल ओके ल अब म अगाडि गएँ है अब एउटा एक्जाम्पल अर्को दिन्छु दुईटा फोर्सहरुको रिजल्टेन्ट कसरी निकाल्ने यो अर्को एउटा एक्जाम्पल दिन्छु the sum of two forces is 16 Newton and their resultant is 8 Newton. If resultant is perpendicular to a smaller force, then forces are A मा 11 Newton and 5 Newton, B मा 12 Newton and 4 Newton, C मा 13 Newton and 5 Newton, 13 Newton and 3 Newton, D मा 10 Newton and 6 Newton. दुईटा कुरा गर्न खोजेको डी सी कसरी भन्यो भने अब ए धेरै आन्सर आइसक्यो ल अब मैले फेरि एकचोटी डी आन्सर हो एकदमै राम्रो दुईटा कुरा गर्न खोजे है तिमीलाई एउटा सम र रिजल्टेन्टको कुरा गर्न खोजे व्हाट इज सम र रिजल्टेन्ट पाइथागोरस थ्योरम लागु ठीक छ सम र रिजल्टेन्टको कुरा गर्न खोजे दुईटा फोर्सको सम इज 16 रिजल्टेन्ट इज 8 सम भनेको के हो रिजल्टेन्ट भनेको के हो अप्सनबाट चेक गर्ने एकदमै राम्रो गर्ने नै त्यही हो बाबु एउटा तरिका हाम्रो 11 पढे जस्तो तरिका पनि छ दुईटा फोर्स F1 र F2 मान्ने नाउ F1 + F2 = 16 इक्वेसन 1 लेख्ने R = √F1² + 2 F1 F2 cos θ + F2² रिजल्ट भयो अनि 10 90 = F2 sin θ / F1 + F2 cos θ भनेर निकाल्ने एउटा तरिका त्यो पनि भयो एउटा तरिका त्यो पनि भयो तर अब हामी त्यो तरिका भन्दा अहिलेको लागि रिजल्ट के युज गर्छौं भने रिजल्टेन्ट इज परपेन्डिकुलर टु स्मलर फोर्स भन्ने बित्तिकै के बुझ्छौ भन त रिजल्टेन्ट इज परपेन्डिकुलर टु स्मलर फोर्स भन्ने बित्तिकै के बुझ्छौ एंगल बिट्विन टु फोर्सेस इज अब्ट्युज हेर त यो रिजल्टेन्ट हो एउटा फोर्स F1 भना एउटा फोर्स F2 भना यता भयो अब हेर त यति भइसकेपछि यो एंगल 90 डिग्री भयो अब यो R भयो अब हेर त यो F2 त यो पनि त F2 हुन्छ त्यसपछि पाइथागोरस थ्योरम युज गर्यो भने F2² = R² + F1² और गरेर R = √F2² - F1² चेक फ्रम अप्सन अप्सनबाट चेक गर्ने अब R भनेको 8 हुनु पर्यो रे R 8 हुनु पर्यो रे 11² - 5² हुन्छ हुँदैन 12² - 4² हुँदैन 13² - 3² हुँदैन 10² - 6² हुन्छ आन्सर भयो अड्केछ के अड्केछ बाबु साहिल सिंह के भइस बाबु भन त ठीक छ ल अब हेर त यस्तो केसमा हामी आन्सरबाट चेक गर्छौं आन्सरबाट ठीक छ आन्सर कन्डिसन के हो भने सम अफ टु फोर्सेस इज 16 भनेको छ दुईटा फोर्सहरुको सम इज 16 अनि देयर रिजल्टेन्ट इज 8 सम भन्नाले अल्जेब्रिक एडिसन हो
सधैँ 10 + 6 गरेर होइन बाबु, कहिले काहीँ हेर त 11 + 5 16 हुन्छ, 12 + 4 16 हुन्छ, सबै 16 गरेर त मिलेन नि। त्यसकारण यहाँनिर कुरा के बुझ्नुपर्छ भने यो अप्सन हेरेर अप्सनमा यी राख्ने, राखेपछि आन्सर कसको आउँछ हेर्ने। अब्ट्युज कसरी थाहा पाउने भन्दाखेरि रिजल्टेन्ट जहिले पनि परपेन्डिकुलर भन्ने बित्तिकै दुईटा फोर्स बीचको एंगल अब्ट्युज हुनु पर्यो। रिजल्टेन्ट परपेन्डिकुलर भनेको हुनाले दुईटा फोर्स बीचको एंगल अब्ट्युज हुनु पर्यो। ल भन अब, यति नै कुरा भने, यति नै कुरा भने। अब यहाँभन्दा बढी तिम्रो काम भनेर छोडे है। दुईटा भेक्टरको सममा मैले यति नै भने। अब कुरा गर्छु सम अफ 3 और मोर देन 3 भेक्टर्स। 3 वा 3 भन्दा बढी भेक्टरको सम कसरी निकाल्ने त? 3 वा 3 भन्दा बढी भेक्टरको सम कसरी निकाल्ने त? अब हामीले के पढेका छौं, कसरी गर्न सक्छौं भन त? सम अफ 3 और मोर देन 3 भेक्टर्स। 3 वा 3 भन्दा बढी भेक्टरको सम कसरी निकाल्ने भन त? के पढेका छौ? सम अफ 3 और मोर देन 3 भेक्टर्स भन त? कम्पोनेन्ट एकदम पोलिगन लले हुँदैन बाबु। कस्तो एकजनाले पोलिगन ल भनेको छ, पोलिगन लले रिजल्टेन्ट कति दिन्छ भन न त? पोलिगन लले रिजल्टेन्ट कति दिन्छ भन त? तिमीले पढेको अनुसार दिदैन, रिजल्टेन्ट दिदैन। 3 वा 3 भन्दा बढी भेक्टरको सम निकाल्ने भनेको कम्पोनेन्ट मेथड मात्र हो, एउटै मात्र मेथड हो, कम्पोनेन्ट मेथड। हामीले 11 पढ्दाखेरि एउटा डिसओरिएन्टेड फिजिक्स प्रोफेसर भन्ने एउटा क्वेशन्स पनि गरेका थियो, थिएन? अब कम्पोनेन्ट मेथडबाट गर्ने भनेर विचार गरौँ। अब मैले अलिकति सानो इन्फर्मेसन्स लेख्न खोजे, वेन लेखेर, वेन यहाँनिर एउटा टपिक सम अफ 3 or more than 3 vectors, then 3 vectors। 3 वा 3 भन्दा बढी भेक्टरको सम कसरी निकाल्ने भन्नको लागि when a1 a2 हुँदै हुँदै गएर an n यतिवटा भेक्टर्स are acting at θ1 θ2 हुँदै हुँदै गएर θn, then भनेर हेर त मैले यहाँनिर यस्तो बनाए, यो कोअर्डिनेट एक्सिस बनाए, एक्स ओ एक्स ड्याश, वाई ओ वाई ड्याश। एउटा भेक्टर a1 छ, a1 भेक्टर छ, यसको θ1 मा छ। अर्को भेक्टर a2 छ, a2 छ, यसको θ2 छ। यस्तै अर्को भेक्टर an छ, यसको θn छ। यति मात्र बनाए मैले है। a1 a2 an कम्पोनेन्ट यस्ता भेक्टर्सहरु छन्। यिनीहरु θ1 θ2 θ3 θ2 θ1 θ2 र θ यो an यो टोटल एंगल θn यस्तोमा लागिराखेको छ भने अब हेर त टोटल कम्पोनेन्ट अलोङ एक्स एक्सिस, टोटल कम्पोनेन्ट अलोङ OX एक्स एक्सिस मा टोटल कम्पोनेन्ट कति हुन्छ भन्दाखेरि rx = a1 cos θ1 i लेख्नु पर्यो प्लस a2 cos θ2 i लेख्नु पर्यो प्लस गर्दै गएर an cos θn i। अब हेर त a1 cos θ1 प्लस a2 cos θ2 प्लस गर्दै गएर an cos θn सबै i भयो। हेरेर भन त समस्या छ भने? मैले यहाँ बुझेन भने पनि फेरि बताउँछु। कृष्णको के भयो बाबु? कृष्ण यादव ठीक है। मैले के गरेँ, एक्स कोअर्डिनेट एक्सिस बनाए, कोअर्डिनेट मिनिङ अफ आई भने के भने सन्दीप बास्कोटा के भने बाबु? फेरि भन्नु, ठीक छ फेरि भन्छु। सन्दीपले के भन्यो मैले कुरा बुझेन। आई किन? एक्स एक्सिसलाई आई भन्छु, वाई एक्सिसलाई जे भन्छु। रिफरेन्स त लिनु पर्यो नि, कुनै डिरेक्सन त लिनु पर्यो नि बाबु। मिनिङ अफ आई भेक्टर, मिनिङ अफ आई भनेको युनिट भेक्टर एलोङ एक्स एक्सिस लेखेको,
बुझ्यो नि? ठिक छ, म बताउँछु नि, फेरि बताउँछु। फिगर बुझ्यो? ठिक छ, हेर त, मैले अहिले एप्लिकेसन गरेको छैन, जस्ट अलिकति थ्योरिटिकल कुरा भनेको। थ्योरिटिकल कुरा त नभने पनि हुन्थ्यो, अहिले नभने पनि हुन्थ्यो, तर अलिकति हामी थ्योरिटिकल कुरा भनेर एप्लिकेसनतिर जाने हुनाले अलिकति मात्र भन्न खोजेको। डिरेक्सन दिन्छ, दिन्छ बाबु, दिन्छ। म त्यसको लागि लेख्नु बाँकी छ। यो टोटल एक्स एक्सिसको कुरा भयो। अब कुरा गर्छु वाई एक्सिसतिर। मैले सबैलाई एक्स एक्सिसमा रिजल्भ गरेँ भने त्यो भेक्टर अब वाई एक्सिसमा रिजल्भ गर्छौं। सबै यी कम्पोनेन्टहरूलाई टोटल कम्पोनेन्ट एलोङ वाई एक्सिस, ओवाई ओवाई वाई एक्सिसमा टोटल कम्पोनेन्ट कति हुन्छ हेरौँ। अब टोटल कम्पोनेन्ट एलोङ वाई एक्सिस, एलोङ ओवाई, वाई एक्सिस को हेर्यो भने आर वाई इज इक्वल टू, हेर त, a1 sin थीटा 1, a1 sin थीटा 1 sin थीटा 1 थीटा 1 i j प्लस a2 sin थीटा 2 j प्लस गर्दै गएर an sin थीटा n j। अब सबैबाट तिमीले कमन फेरि अघिकै जस्तो लेखिदियो भने रिजल्ट हेरौं। a1 sin थीटा 1 प्लस a2 sin थीटा 2 प्लस गर्दै गएर प्लस an sin थीटा n, सबै जे भयो। जे भइसकेपछि देयरफोर r इज इक्वल टू रूट ओभर rx स्क्वायर प्लस ry स्क्वायर, दुईटा मात्र भेक्टर हुन्छ। यसपछि रिजल्टेन्ट भयो। यसपछि डिरेक्सनको लागि फर डिरेक्सन केसँग भन्नुपर्छ? डिरेक्सन विथ ओएक्स, एक्स एक्सिस सँग, ओएक्स सँगको डिरेक्सन भन्यो भने tan अल्फा इज इक्वल टू ry बाई rx, ry बाई rx। यो कुरा भयो डिरेक्सन। ल हेरेर समस्या छ भने भन। जेड एक्सिसमा पनि हुँदैन बाबु, प्लेनमा मुभ गर्ने अहिले जेड एक्सिस हुँदैन। जेड एक्सिस भयो भने गरौँला है, गरौँला। अहिलेलाई आई जे मात्र एक्स एक्सिस र वाई एक्सिस मात्र हुन्छ, निकाल्दा फरक पर्छ कि पर्दैन? आई र जे नलेख्दा होइन, अहिले तिमी एन्ट्रान्स पढिराखेका छौ, मैले पढाइराखे एन्ट्रान्स हो, नलेखेर गर्यौ भने पनि समस्या छैन। तर पहिला त तिमी आफू कन्फिडेन्स हुनु पर्यो नि। तिमीले बुझ्दै नबुझेर एप्लिकेसन कसरी गर्छौ बाबु? त्यसकारण वाई साइन भन्यो, किनभने अब तिमीले त 11 पढ्दाखेरि कम्पोनेन्ट रिजोल्युसन अफ भेक्टर पढेन त। वाई साइन भन्ने विद्यार्थी एकचोटि कसले भन्यो? विद्यार्थी स्टुडेन्टको नाम के? मिलन रिजाल। मिलन एक्स एक्सिस सँगको एंगल छ भने एक्स एक्सिस को कम्पोनेन्ट कस हुन्छ, वाई एक्सिस को कम्पोनेन्ट साइन हुन्छ। मिलन भन त। अहिले यसमा आरजेड अहिले हुँदैन, अहिले छोड्दिउँ। आरजेड होइन म गर्छु भने पनि एक्स जेड प्लेन लिन्छु भने पनि हुन्छ, वाई जेड प्लेन लिन्छु भने पनि हुन्छ हुन त। तर अहिलेलाई छोड्दिउँ। अहिलेलाई हामी प्लेनकै कुरा गर्दा एक्स वाई मात्र लिन्छौँ है। अब यति कुरा मैले बताएँ। यतिमा कसैलाई केही कन्फ्युजन छ भने भन फेरि। अब दुईटा पोइन्ट नोट भनेर लेख्छु मैले। नोट नम्बर 1, नोट नम्बर 1 मा इस्ट भयो भने आई लेख्ने, इस्ट भयो भने आई लेख्ने, वेस्ट भयो भने माइनस आई लेख्ने, नर्थ भयो भने जे लेख्ने, साउथ भयो भने माइनस जे लेख्ने, अनि अपवर्ड भयो भने के लेख्ने, अपवर्ड भयो भने के लेख्ने, अनि डाउनवर्ड भयो भने माइनस के लेख्ने। ल यति कुरा थाहा पाइराख्नु पर्यो। माइनस के, यसमा कसैलाई समस्या छ भने भनिहाल। मैले यति बताएँ। ईस्ट आई, नर्थ ईस्ट, अहिले नर्थ ईस्ट भन्ने बाँकी छ, बखा न। डिरेक्सन किन ओएक्स को लिएको भनेको छ के बाबु? ओएक्स को होइन। हेर त, तिमीले राम्रोसँग कस्तो बुझ्दा अलिकति हेर। यता भेक्टर गयो भने यो भेक्टरलाई रिजल्भ गर्दा एउटा कम्पोनेन्ट यता हुन्छ, एउटा कम्पोनेन्ट यता हुन्छ। अब यो भेक्टर बाँकी रहेन, एक्स यतातिरको डिरेक्सन लिन परेन त बाबु? मनिष
भन सर आइजे क्याप को फिजिकल मिनिङ बुझाए। आई भनेको युनिट भेक्टर एलोङ एक्स एक्सिस है। ल त्यसकारण अहिले हामी एप्लिकेसन गरेपछि अझै क्लियर भएन भने फेरि डिस्कस गरौँला नि। अहिले यति नै कुरा बुझौँ। अहिलेलाई एप्लिकेसन गरे। अब म एउटा नोट भने दोस्रो पोइन्ट लेख्छु। अलि बोर्ड सानो भएको हुनाले मैले अलिकति मेटाउँदै लेख्दै गर्नुपर्ने भयो। के गर्ने अब यस्तै सिचुएसन छ। जस्तो सिचुएसन छ त्यसलाई एडजस्ट गरेर बेस्ट गर्न खोज्ने हो मान्छे। त्यो मान्छे लाइफमा सफल बन्छ। किनभने हामी फेभरेबल सिचुएसन आउला र गरौँला भन्ने मान्छे जिन्दगीमा सफल हुँदैन। सफल बन्नको लागि जस्तो कन्डिसन छ त्यसलाई म्याक्सिमम युटिलाइज गरेर आफ्नो अनुकूल बनाउनु पर्छ, आफ्नो फेभरेबल बनाउनु पर्छ। त्यसकारण एउटा कुरा बताए। 2 नम्बरमा नम्बर 2 मेटिन छ। नम्बर 2 मा यो डाइरेक्सनको कुरा गर्यो भने यसलाई ईस्ट भनिन्छ, यसलाई वेस्ट भनिन्छ, यसलाई नर्थ भनिन्छ, यसलाई साउथ भनिन्छ। ईस्ट वेस्ट नर्थ साउथ। अब हेर त यतातिर छ भने यो 30 डिग्रीमा छ भने कसरी पढ्ने? 30 डिग्री नर्थ अफ ईस्ट पढ्ने है। 30 डिग्री नर्थ अफ ईस्ट। हेर त एकचोटि नर्थ अफ ईस्ट मात्र होइन। तिमीले आकाश है आकाश पन्त नर्थ अफ ईस्ट के अरे नर्थ ईस्ट मात्र, नर्थ अफ ईस्ट मात्र होइन 30 डिग्री नर्थ अफ ईस्ट। कसरी पढ्ने? कता फर्केको छ पहिला पढ्ने। नर्थ फर्केको छ पहिला पढ्ने। नर्थ फर्केको छ कहाँबाट? ईस्टबाट। अपवर्ड र डाउनवर्ड पनि हुन सक्छ। अहिलेलाई हामी यहाँनिर युज गर्दैनौँ। स्पेसमा मैले अहिले लेख्दिएँ। कहिले काहीँ के होला भने अ बर्ड फ्लाइ 5 मिटर भर्टिकली अपवर्ड भनिदियो भने त के लेख्ने त? जे लेख्नु पर्यो। त्यसका के लेख्नु पर्यो? त्यति बेला काम लाग्छ बाबु। अहिलेको लागि हामी मुभ गर्ने कुरामा प्लेनमा मात्रै हुन्छ। अब दोस्रो केसमा यसरी गयो। यो एंगल 60 डिग्री भयो भने कसरी पढ्ने? 60 डिग्री वेस्ट अफ नर्थ। हेर त वेस्ट फर्क्यो नर्थबाट। ईस्ट अफ नर्थ। ईस्ट अफ नर्थ के भन्न खोजे बाबु? मैले बुझेन। मिथुन मिथुन भन त। मिथुन त फ्यामिलियर नाम हो। पहिला पनि धेरै कुरा सोधिराखेका हुन्थ्यो। ल भन मिथुन। ईस्ट अफ नर्थ भन्दा हुँदैन? कसरी भन्ने? 30 डिग्री ईस्ट अफ नर्थ भन्यो भने त एंगल यो हुनु पर्यो नि। यो एंगल भयो भने ईस्ट फर्क्यो नर्थबाट भन्न मिल्यो। अहिले त नर्थ फर्केको छ ईस्टबाट। नर्थ फर्केको छ भनेपछि कसरी तिम्रो भनेको मिल्यो बाबु? 150 नर्थ अफ ईस्ट। 150 पछि कुरा गरे। यो 150 को पछाडि अहिले मैले सानो सानो एंगल मात्र लेख्यो। ल अब हेर एकचोटि यो एंगल छ। यो एंगल 50 डिग्री छ भने कसरी पढ्ने? 50 डिग्री साउथ अफ वेस्ट। साउथ फर्केको छ वेस्टबाट। साउथ अफ वेस्ट। अनि यो एंगल 45 डिग्री छ भने 45 डिग्री छ भने 45 डिग्री ईस्ट अफ साउथ अथवा यसलाई साउथ ईस्ट पनि भनिन्छ। साउथ ईस्ट पनि भनिन्छ। ल अब यति कुरामा कन्फ्युज कसैलाई छ भने भन। छैन भने अगाडि बढ्छु। के भन्यो? म एकछिन एक बिस्तारै गरेर 30 डिग्री सब यति धेरै पठाइदिन्छ मैले हेर्नै सक्दैन भाउ। बिस्तारै एक जनाले म लेख्छु। उदयराज कार्कीले 30 डिग्री नर्थ अफ ईस्ट र इक्वल टु 60 डिग्री ईस्ट अफ नर्थ हुन्छ। यहाँको एंगल लियो भने 60 डिग्री ईस्ट अफ नर्थ। एउटै बाबु, एउटै हो। आन्सर के क्वेशन के लेखेको छ त्यो अनुसार हामीले लेख्ने हो। अफ लाई फ्रम बुझ्दा हुन्छ। फ्रम भने हुन्छ। अफ लाई नर्थ अफ ईस्ट भन्यो। कता पहिला पढ्दाखेरि कता फर्केको छ पहिला पढ्ने के? कता फर्केको छ त्यसलाई पढ्ने। कहाँबाट त्यसपछि पढ्ने। कता फर्केको छ कहाँबाट यसरी पढ्ने। सर बेसिकली क्लकवाइज डाइरेक्सनमा लेख्ने होइन। त्यो छैन। कहिले त्यो किन हुँदैन भने कस्तो हुन्छ भने तिमी हिँड्दाखेरि सबभन्दा पहिला नर्थ गयो। नर्थबाट 30 डिग्री वेस्ट अफ नर्थ गयो भनिदियो भने त त्यहाँ त्यो अनुसार हुँदैन नि त। त्यसकारण तिमीले त्यहाँ कन्डिसन अनुसार क्लकवाइज र एन्टी क्लकवाइज भन्ने हुँदैन। त्यो भनेको अनुसार एप्लाई गर्नुपर्छ। ल यति कुरा बताएँ। अब एप्लिकेसन गर्छु अनि कसैलाई कन्फ्युज भयो भने फेरि बताउँला। एप्लिकेसन हेरौँ। एउटा क्वेशन तिम्रो क्वेशन किताबमै भएको क्वेशन जुन 11 क्लासमा एकचोटि बोर्डमा पनि सोधेको थियो। त अब सेम त होइन तर मिनिङ त्यस्तै प्रकारको एउटा क्वेशन स्टार्ट गर्छु।
क्वेशनबाट स्टार्ट गरौँ। डिसओरिएन्टेड फिजिक्स प्रोफेसर ड्राइव .5 kilometer north, then 2 kilometer west. After that, 2.5 kilometer south. The displacement of professor is A मा 2 किलोमिटर, 2√2 किलोमिटर, C मा डिरेक्सन पनि लेख्छु है म, एन्सर म्याग्निट्युड मात्र भयो, डिरेक्सन पनि लेख्छु। 2 किलोमिटर नर्थ इस्ट, B मा 2√2 किलोमिटर नर्थ इस्ट, C मा 2√2 किलोमिटर नर्थ वेस्ट, D मा 2√2 किलोमिटर साउथ वेस्ट। ल C आन्सर बनायो नर्थ वेस्ट। कसरी भन्यो त भन नि त। सी कसैको डी आयो, उत्सवको डी आयो, गौरवको, सागर गिरीको सी आयो। ल एकदमै ल सी आएको ठिक हुनुपर्छ, अरु गलत भयो। अब त सबभन्दा पहिला कसरी भयो भन्नेतिर जाउँ। 2 किलोमिटर एकदमै डिस्प्लेसमेन्ट सबभन्दा पहिला के गर्नु पर्यो। एउटा तरिका त तिम्रो सिधै राख्दिने, आइजे को टर्ममा राख्दिन्छु भन्ने पनि भयो। तर मैले अहिले बेसिकली बुझ्न खोजेको के भने भएभरिका सबै भेक्टरलाई एक्चुअल फिगर पहिला बनाउने। डिसओरिएन्टेड फिजिक्स प्रोफेसर ड्राइभ्स 4.5 किलोमिटर नर्थ भनेको हुनाले सबभन्दा पहिला नर्थतिर गयो। यसलाई D1 लेख्छौं, नर्थतिर गयो, यसलाई D1 लेख्छौं। त्यसपछि कता गयो, 2 किलोमिटर वेस्ट, 2 किलोमिटर वेस्ट गयो, D2 लेख्छौं, D2। त्यसपछि कता गयो, 2.5 किलोमिटर साउथ, त्यसपछि D3 लेख्छौं। अब उसको एक्चुअल डिस्प्लेसमेन्ट त यो हो नि, हैन र? यो तिमीले पढ्यो अनुसार बाँकी र नर्थलाई साउथलाई काट्दियो के भने नर्थ, ठिक छ, तिमीले बुझेको ठिक छ। त्यो पनि अहिलेलाई म यति भएपछि यो हाम्रो रिजल्टेन्ट अहिले हामीले भनेको छैन। अहिले हामी यति भइसकेपछि सबै भेक्टरलाई एकै ठाउँमा लेख्ने। हेर त, एकै ठाउँमा लेख्ने। एक्स ओ एक्स ड्यास जति छन्, धेरै लामो आउँदैन, 3-4 वटा सम्म हुन सक्छ। त्यसकारण D1 भनेको यो भयो, D1 भनेको यो भयो, D2 भनेको यहाँदेखि यहाँसम्म भयो, B भनौं, A भनौं, D2 भयो यो। अनि D3 भनेको यो भयो। हेर त, D3 भयो। D1 D2 D3 तीनटै भेक्टरलाई मैले यहाँ राखेँ। सबैको टेल ओरिजिनमा पर्ने गरी, सबैको टेल ओरिजिनमा पर्ने गरी है, सबैको टेल ओरिजिनमा राख्दियौं। हेड त कहाँ जान्छ त्यो आवश्यकता अनुसार लेख्यौं। D1 D2 D3 तीनटै भेक्टरलाई यसरी राख्यौं। अब कति हुन्छ त भन त। हामीले सबैलाई एक्स एक्सिसमा रिजल्भ गर्ने, सबैलाई वाई एक्सिसमा रिजल्भ गर्ने, अनि रिजल्टेन्ट निकाल्ने भनेको पढेको छौं। हामीले पढेको रिजल्ट त्यही हो। सबैलाई एक्स एक्सिसमा रिजल्भ गर्ने, सबैलाई वाई एक्सिसमा रिजल्भ गर्ने, अनि रिजल्टेन्ट निकाल्ने। त्यसकारण टोटल डिस्प्लेसमेन्ट एलोङ OX मा RX बराबर लेख्नु पर्यो। हेर त, D1 को कम्पोनेन्ट एक्स एक्सिसमा कति भयो भन। D1 को कम्पोनेन्ट एक्स एक्सिसमा कति भयो, 0। D1 को कम्पोनेन्ट एक्स एक्सिसमा छैन, 0 भयो। D2 लाई एक्स एक्सिस भन्ने बित्तिकै D2 माइनस आई है, वेस्टलाई माइनस आई लेख्ने गर्छौं। अग्रिम लेखा, ठिक छ।
माइनस आई लेख्ने गर्छौं प्लस D3 को कम्पोनेन्ट पनि 0 भन्ने बित्तिकै हामीसँग जम्मा 2 किलोमिटर वेस्ट मात्र भयो 2 किलोमिटर माइनस आई भनेको वेस्ट भयो अब यसपछि टोटल डिस्प्लेसमेन्ट एलोङ OY y एक्सिस को डिस्प्लेसमेन्ट कति भयो त एकचोटी हेरौं अब हेर त y एक्सिस को टोटल डिस्प्लेसमेन्ट एलोङ OY एकचोटी हेरौं ry बराबर ry dy लेखे पनि हुन्छ डिस्प्लेसमेन्ट भएको हुनाले d नै लेखौं r नलेखौं d लेख्दा राम्रो होला डिस्प्लेसमेन्ट फोर्स भएको भए f लेख्थ्यौं इक्वल टु d1 जस्ताको तस्तै d1 चाहिँ D2 को कम्पोनेन्ट y एक्सिस मा 0 छैन प्लस D3 को कम्पोनेन्ट D3 माइनस j अब हेर त 4.5j माइनस 2.5j इज इक्वल टु 2 किलोमिटर j भनेको नर्थ र वेस्ट को रिजल्टेन्ट नर्थ वेस्ट हुन्छ आन्सर भइहाल्यो सिधै नर्थ र वेस्ट को रिजल्टेन्ट आन्सर सी भनेको थियो धेरै विद्यार्थीको करेक्ट पनि थियो एकदमै राम्रो भन्यो नर्थ वेस्ट भयो त्यसकारण अब रिजल्ट यति भइसकेपछि therefore d is equal to root over dx square plus dy square d is equal to dx square plus dy square solve गर आन्सर आइहाल्यो root over 2 square plus 2 square is equal to 2 root 2 किलोमिटर यो म्याग्निट्युड भयो डिरेक्सन चाहियो भने तिमीलाई नर्थ र वेस्ट को बीचमा भनेको हुनाले नर्थ वेस्ट आन्सर भइहाल्यो निकाल्नु छ भने डिरेक्सन 10 अल्फा इज इक्वल टु dy by dx गरेर 2/2 इज इक्वल टु 1 इज इक्वल टु 1045 यसकारण नर्थ वेस्ट 45 अल्फा इज इक्वल टु 45 डिग्री यसलाई हामी नर्थ वेस्ट पनि भन्ने गर्छौं ल भन त अब अर्को क्वेशन गर्छु अर्को क्वेशन एउटा हामीले यति कुरा गर्यौं र यतिमा हामीले के कुरा बुझ्नु पर्यो आफ्नो दिमागमा के सेट गर्नु पर्यो त भन्दाखेरि फेरि भन्छु ठीक छ हेर त मैले के जति 3 वा 3 भन्दा बढी ठूलो क्वेशन्स आउँदैन है धेरै लामो क्वेशन नर्थ वेस्ट कसरी नर्थ र वेस्ट को रिजल्टेन्ट हेर त एउटा तिम्रो रिजल्ट नर्थ तिर भयो एउटा वेस्ट तिर भयो कता हुन्छ नर्थ वेस्ट हुँदैन त बीचमा हुँदैन त दुईटै बराबर भएको हुनाले बराबर नभएको भए यति डिग्री नर्थ अफ वेस्ट भन्थ्यौ वेस्ट अफ नर्थ लिन सकिन्छ 45 डिग्री वेस्ट अफ नर्थ पनि भन्न मिल्छ बाबु आई नेगेटिभ भए वेस्ट भनेर बुझ्ने मिल्छ एकदमै आई माइनस आई भनेको वेस्ट हो अनि आई मात्र भनेको ईस्ट हो एकदमै त्यो बुझ्नै पर्छ त्यो कुरा अप्सनमा वेस्ट अफ नर्थ र कुन हैन पहिला के बुझ्नु पर्यो भने 45 डिग्री भयो भने भन्नु पर्दैन नर्थ वेस्ट भनेरै दिएको हुन्छ तिमीलाई नर्थ वेस्ट नर्थ भनेर दिया छैन किताबमा लेखेको पनि छैन त्यो कुरा बुझ्दाखेरि यो पनि बुझ्नु पर्छ तर अरु एंगल भयो भने त मेन्सन गर्नुपर्छ त्यो त तिम्रो लेख्नै पर्छ त्यहाँ नर्थ वेस्ट र वेस्ट नर्थ भनेको सेम एकचोटी विचार गर क्वेशन लेख्दाखेरि नर्थ वेस्ट साउथ वेस्ट भनेर लेख्ने गर्छ क्या ईस्ट साउथ भनेर लेखेको छैन किताबमा त्यसमा मैले आफै मात्रै आफ्नो हिसाबले किन पढ्ने र बाबु मैले पढ्ने भने के हो भने जे छ त्यो पढ्ने न हो मनी के भने बाबु सो डाइरेक्टली फिगरबाट हुन्छ यो क्वेशनमा डाइरेक्टली फिगरबाट हुन्छ यो क्वेशनमा डाइरेक्टली फिगरबाट हुन्छ तर सबै क्वेशन त यति सजिलै हुँदैन नि त मैले पो अहिले नम्बर सजिलो दिएको तिम्रो किताबमा भएको भन्दा पनि नम्बर अझ सजिलो दिएको किनभने क्याल्कुलेटरै नचाहियोस् भनेर मसँग अहिले छन् पनि छैन सिधै गर्न तरिका मात्रै सिकाउन खोजेको ठीक छ अब हामी अर्को क्वेशन पनि गरौँ अनि कन्फ्युजन भयो भने हेरौँला है अर्को क्वेशन गरौँ अनि कन्फ्युजन भयो भने यहाँनेर कन्फ्युजन भयो भनेपछि वी विल डिस्कस मोर अबाउट दैट Example, a boy traveled 40 meters east, then turned north
and travel 60 meter. After that, 60 root 2 meter in south west direction. Then displacement of boy is A मा 10 meter east, B मा 20 meter west, C मा 20 meter north, D मा 20 root 2 meter southwest. आन्सर 20 meter west. एकदम मैले भन्नुभन्दा पहिल्यै आन्सर आइसक्यो, एकदमै राम्रो. अरु कतिजनाको डी भन्छ, यतिकै गेस गरेर भन्छ जस्तो लाग्यो. सी आउँछ सर, सी आउँछ, सी पनि आउँदैन, बी आउनु पर्ने. बुझेकै छैन आदित्य भण्डारीले. के बुझेकै छैन भन्यो? आदित्य के बुझेन बाबु? अभिषेक बी हो एन्सर त. आदित्यले के बुझेन भन त बाबु? केही पनि बुझेन भने त समस्या भयो. यहाँनिर बुझेन भने म फेरि बताउँछु नि. आदित्य बी आउँछ, एकदमै राम्रो, बी आउँछ. कति टोटल डिस्प्लेसमेन्ट वाला. अनि हेर अनि म गर्छु, बुझेन भने फेरि भन है. हेर त, अ बोय ट्राभल 40 मिटर इस्ट रे. सबभन्दा पहिला बोय यहाँबाट स्टार्ट गर्यो, D1 यसरी गयो, 40 मिटर इस्ट गयो. ठीक छ. आदित्यले नै भन न, तपाईलाई आदित्यसँगै कुरा गर्छु मैले. 40 मिटर इस्ट भन आदित्य. अब त्यसपछि कता गयो? टर्न नर्थ एन्ड ट्राभल 60 मिटर. नर्थतिर 60 मिटर गयो रे. त्यसपछि दोस्रोमा त्यसपछि कता गयो? आफ्टर दैट 60 root 2 मिटर साउथ वेस्ट डाइरेक्सन. यो ईस्ट डाइरेक्सन हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो. साउथ वेस्ट भनेको बिचमा गयो, D3 भयो. अब हेर त, D1 D2 D3 तीनटा डिस्प्लेसमेन्ट भयो. ल भन अब कसलाई समस्या छ यो लेख्नमा? आदित्यलाई समस्या छ भने भन, मलाई फेरि एक्सप्लेन गर्छु. आदित्य है छैन, बुझ्नु पर्यो है. कम्तीमा मलाई प्रब्लम छ, मैले बुझेन भन्नुभन्दा पनि मैले यहाँ बुझेन भन्ने हो, बुझेन भन्ने समस्या होइन. किनभने तिमीले जाँच दिनुपर्छ, जाँच मैले दिने होइन. तिमीले बुझेर पढ्नुपर्छ. तिम्रो जाँचमा तिमीले जे पढ्यो त्यो नआउन सक्छ है, यो कुरा पनि बुझिराख्नुपर्छ. तिमीले जे पढ्यो त्यही आयो भने त हामी त्यही ठ्याक्कै पढाएर टप गराइदिन्थ्यौँ, सबै टप हुन्थ्यो नि. त्यस्तो हुँदैन. तिमीले कति बुझेको छौ र कति एप्लाई गर्न सक्छौ, द्याट इज ओन्ली इम्पोर्टेन्ट है. यो कुरा बुझ्नुपर्छ. कपिलले भन्यो साउथ वेस्ट यस्तो हुन्छ सर, कस्तो हुन्छ बाबु? त्यो मैले भनेको साउथ वेस्ट भनेको वेस्ट र साउथको बिचमा भनेको मतलब हामीले वेस्ट र साउथको बिचमा. हेर त, वेस्ट र साउथको बिचमा यहाँ हुन्छ, माथि हुन्छ अथवा यहाँ हुन्छ, जहाँ हुन्छ तिमीले एउटै भन बाबु. के क्रिजल पनेरु क्रिजल भन त. मैले यो लेखेकोमा मैले यहाँ लेखेँ, यसलाई उठाएर यहाँ राखेको. क्रिजलले भन्नु पर्यो. ठीक छ है. ल एकदमै राम्रो कुरा बुझेर जाऊ. धेरै हामी पछाडी यो कुरा क्वेशनसँग सरोकार गर्यो भने समस्या पर्छ. मैले क्वेशन जेसुकै होला, मैले भनेको कुरालाई बुझ्न सक्छु कि सक्दैन, द्याट इज मोस्ट इम्पोर्टेन्ट पोइन्ट. त्यसकारण मैले बारम्बार भन्ने गर्छु, तिमीलाई किताब भनेको त रेफरेन्स हो. तिमी किताबमा भएका क्वेशन्स बुझेर गर्यो भने तिम्रो जाँच राम्रो हुन्छ. यति मात्र बताउन खोजेको. अब हेर त, एक्चुअली यति भइसकेपछि अब मैले स्टार्ट गरेँ कसरी भने, यो भेक्टरलाई एकै ठाउँमा राख्न सुरु गरेँ. हेर त, D1 भनेको ओबाट राख्दाखेरि D1 भनेको यसरी लेखेँ, D1. D2 भनेको यसरी लेखेँ, D2. अनि D3 भनेको यसरी लेखेँ, D3. ल अब समस्या छ भने बताऊ. कसैलाई समस्या छ भने बताऊ. सबैको टेल ओरिजिनमा पर्ने गरी हेर त कहाँ पर्छ छोड्दिउँ. सबैको टेल ओरिजिनमा पर्ने गरी राख्यौं. अब के गर्नु पर्यो भने टोटल डिस्प्लेसमेन्ट एलोङ OX, एक्स एक्सिसको डिस्प्लेसमेन्ट कति हुँदो रहेछ एकचोटि निकालौं. वाई एक्सिसको डिस्प्लेसमेन्ट निकालौं अनि रिजल्टेन्ट निकालौं. हेरौं त अब. टोटल डिस्प्लेसमेन्ट एलोङ OX
total displacement along OX. Along OX. यहाँनिर dx is equal to लेखेँ मैले हेर त d1 भनेको x एक्सिस तिरै छ d1i लेख्नु पर्यो है d1i लेख्नु पर्यो प्लस d2 को कम्पोनेन्ट 0 हुन्छ लेख्नु परेन किनभने यसलाई हामीले x एक्सिस मा रिजल्भ गर्यो भने 0 हुन्छ d3 का दुईटा कम्पोनेन्ट एउटा यता मध्ये मैले d3 cos 45 minus i लेखेँ अब हेर त d1 कति छ d1 कति छ भन त d1 is 20i प्लस कति भयो भन त d3 भनेको कति छ 40√2 into 1/√2 minus i यो क्यान्सल हुन्छ minus 20i यो भनेको 20 मिटर वेस्ट भयो 20 मिटर वेस्ट भयो अब total displacement along y axis y axis तिरको total displacement कति हुन्छ त total displacement along y axis along OY कति हुन्छ त भन्दा dy बराबर d1 को कम्पोनेन्ट 0 d2j जस्ताको त्यसपछि प्लस d3 sin 45 अनि माइनस j अब हेर त 40j minus 40√2 into 1/√2 j यो त 0 नै भयो यसकारण यो छैन आन्सर नै यो भइहाल्यो माइनसलाई वेस्ट भनेको हो सर हो माइनस i भनेको वेस्ट अघि लेखे मैले कन्टे गर्नुपर्छ i भनेको इस्ट माइनस i भनेको वेस्ट 45 डिग्री कसरी लेख्नु भएको नर्थ के रे साउथ ईस्ट भनेको 45 डिग्री हो बाबु साउथ ईस्ट भनेको 45 डिग्री हो साउथ ईस्ट भनेको साउथ र ईस्ट को बीचमा साइन कस कसरी लिएको यो त यस्तो पनि भन्ने हो त तिमी इन्जिनियर बन्ने मान्छेले यस्तो भन्यो भने बर्बाद हुन्छ नि यो एंगल थीटा छ भने यो a छ भने यो a cos थीटा हुन्छ यो a sin थीटा हुन्छ यो 45 मैले लिए भने यतापटि cos लिए यतापटि sin लिए ल भन अब बाबु OY मा नेगेटिभ y एक्सिस साउथ तिर माइनस j लेख्ने नॉर्थ के रे इन नॉर्थ डाइरेक्सन y देयर इज 0 नर्मल कम्पोनेन्ट अफ भेक्टर इज 0 हेर त d1 को कम्पोनेन्ट नर्थ तिर छैन किनभने d1 ईस्ट तिर भएको कारणले यसको कम्पोनेन्ट नर्थ तिर हुँदैन d1 हाउ 0 कहाँ d1 कहाँ 0 लेखा छ मूर्ख रहेछ मान्छे dy भनेको यसको कम्पोनेन्ट 0 लेखेको d1 हाउ 0 भन्छ d1 कहाँ 0 लेखा छ बर्बाद भइहाल्छ नि त्यसो भए त dx र dy एक पटक फेरि dx र dy एकचोटी फेरि ठीक छ ल हेर त तिमीले यस्तो अलिकति पढ्दाखेरि स्कुलदेखि पढ्यौ स्कुल त पढेनौ 11 मा पढ्यौ धेरै कुरा पढ्यौ 12 मा पनि अहिले भेक्टरमा पढ्छौ होला म्याथमेटिक्समा र पहिलो प्वाइन्ट के बुझ्नु पर्यो भने कम्पोनेन्ट रिजोल्युसन अफ भेक्टर गर्दाखेरि तिमीले रेक्ट्याङ्गुलर रिजोल्युसन र स्पेसमा भयो भने अलिकति फरक हुन्छ अहिलेलाई प्लेनमा भयो भने प्लेनमा रिजल्भ गर्यो भने हेर त यो कुनै भेक्टर छ भने यतातिर र यतातिर रिजल्भ गर्नु पर्यो भने यो एंगल थीटा भयो भने यो कम्पोनेन्ट भनेको a भेक्टरको यो कम्पोनेन्ट भनेको a cos थीटा हुन्छ यतापटिको कम्पोनेन्ट हुन्छ a sin थीटा हुन्छ ल अब बताऊ मैले भनेको यति मात्र बुझाउन खोजेको अहिले डाइरेक्सन आर्जुले भन त नानी आर्जु खण्डेलले के भन्यो सर डाइरेक्सन भन्नु न कस्तो भने नानी आर्जुले फेरि बताऊ त मलाई अरु धेरै ठुलो टाइप एकै एउटै चीज धेरै टाइप नगर त डिस्टर्ब मात्र हुन्छ आर्जु भन बाबु नानी dx र dy एकपल्ट फेरि हेर त यसरी भयो भने मैले यसमा यहाँ कहाँ देखाउनु खोजे यहाँ देखाउनु खोजे a छ भने यताको कम्पोनेन्ट sin थीटा यताको cos थीटा dx भनेको डिस्प्लेसमेन्ट एलोङ x एक्सिस का सबै डिस्प्लेसमेन्ट एकैचोटी लेखेको आर्जुले फेरि
आर्जुले के भन्यो नानी यो क्वेसनको डिरेक्सन भन्नु न। यो क्वेसनको डिरेक्सन त वेस्ट भइहाल्यो नि नानी। हेर त मैले एकचोटि फेरि बताएँ। आर्जु सुन त, पहिला इस्टतिर गयो, नर्थतिर गयो, त्यसपछि यता गएछ। सुरुमा यहाँ रहेछ ए पोजिसनमा रहेछ, पछि बीमा गएछ 20 मिटर वेस्ट। किनभने नर्थतिरको डिस्प्लेसमेन्ट ठ्याक्कै 0 भयो। ठ्याक्कै 0 भयो भने वेस्ट मात्र भएन नानी। आर्जु ल बुझ्यो राम्रो। बुझ्नु नै मेन कुरा चाहिएको, बुझ्नु नै हो। ल मैले यति गरेँ। अब तिम्रो काम है। अब अरू क्वेसन्सहरू तिमी गर, म अलिकति अगाडि जान्छु। क्रसिङ द रिभर, म यहाँनिर डिफरेन्सको कुरा गर्छु अब, किनभने मलाई रिलेटिभ भेलोसिटीको कुरा धेरै कुरा गर्नु छ, त्यसकारण डिफरेन्स इन भेक्टरको कुरा गर्छु। अहिलेसम्म मैले कुरा गरेको सम अफ भेक्टर्सको कुरा भयो है। सम अफ भेक्टर्स, भेक्टरको समको कुरा गरेँ। अब कुरा गर्छु डिफरेन्स इन भेक्टर। डिफरेन्स इन भेक्टर, अब यसमा सबभन्दा पहिला हामी सम र डिफरेन्समा के फरक छ पहिला त मलाई यही भन्नु पर्यो। व्हाट इज डिफरेन्स बिट्विन सम एन्ड डिफरेन्स? सम र डिफरेन्समा फन्डामेन्टल डिफरेन्स के छ भन। अब डिफरेन्स इज सम। डिफरेन्स इज सम भन्न त अलि नमिल्ला। सम अफ अ भेक्टर एन्ड नेगेटिभ अफ एनदर भेक्टर इज कल्ड डिफरेन्स भन्नुपर्छ है। एउटा भेक्टर र अर्कोको नेगेटिभको सम इज कल्ड डिफरेन्स। एउटा भेक्टर र अर्को भेक्टरको नेगेटिभको सम, दुईटा भेक्टरको एउटा भेक्टर भइहाल्यो, अर्कोको नेगेटिभको सम इज कल्ड डिफरेन्स इन भेक्टर। सम अफ अ भेक्टर एन्ड माइनस, एकदमै ठिक छ, एकदमै ठिक छ। डिफरेन्स अफ भेक्टर, डिफरेन्स अफ भेक्टर। डिफरेन्स अफ भेक्टर भन्नाले सम अफ अ भेक्टर एन्ड नेगेटिभ अफ एनदर भेक्टर। सम अफ अ भेक्टर एन्ड नेगेटिभ अफ एनदर भेक्टर। एउटा भेक्टर र अर्कोको नेगेटिभको सम इज कल्ड डिफरेन्स इन भेक्टर। नेगेटिभसँग सम गर्ने, एकदमै ठिक छ। एनदर भन्नाले दुईटा भेक्टर, किनभने डिफरेन्स र सम निकाल्नलाई दुईटा चाहिएन। एनदर भन्नाले एउटा ए छ, अर्को बी छ, उल्टो गरेर एड गर्ने। त्यसरी नभनौ। सम अफ अ भेक्टर एन्ड नेगेटिभ अफ एनदर भेक्टर भन्दाखेरि बेटर होला, रिजल्ट बेटर होला। द्याट इज कल्ड सम अफ टु, के अरे डिफरेन्स अफ भेक्टर। अब हेरौँ, ए र बी दुईटा भेक्टर हुन् भने, हेर त, ए र बी दुईटा भेक्टर छन्। ए भन्ने एउटा भेक्टर छ अनि बी भन्ने अर्को भेक्टर छ। दुईटा भेक्टर छन्, थीटा एंगलमा एक्ट गरिराखेका छन् भने अब कसको डिफरेन्स कुनसँग? समको केसमा त ए प्लस बी र बी प्लस ए एउटै हुन्छ। म्याक्सिमम र मिनिमम भन्न मिल्दैन बाबु। डिफरेन्सको पनि म्याक्सिमम डिफरेन्स भनेकै 10 र 10 को म्याक्सिमम डिफरेन्स 20 नै हुन्छ अनि म्याक्सिमम सम पनि 20 नै हुन्छ। त्यसकारण त्यस्तो भन्न मिल्दैन। आदित्य भण्डारी, त्यस्तो भन्न मिल्दैन है। सम र डिफरेन्सलाई डिरेक्सनले मात्र फरक गर्छ। एकदमै एकदमै एकदमै। कहिलेकाहीँ किन काम मैले कुरा गरिराखेको छु भने दुईटा फोर्स बडीमा लाग्यो देन रिजल्टेन्ट भन्यो भने सम हो र एउटा बडी एबाट बीमा गयो भने व्हाट इज द चेन्ज इन भेलोसिटी भन्यो भने डिस्प्लेसमेन्टको डिफरेन्स, रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट गर्नुपर्छ। व्हाट इज द एमा भेलोसिटी दिएको छ, बीमा भेलोसिटी दिएको छ, एक्सेलरेसन सोध्यो भने रेट अफ चेन्ज इन भेलोसिटी गर्नुपर्छ। त्यसकारण अलिकति डिफरेन्स छ भन्न खोजेको। अलिकति लेखेर 2-3-4 मिनेटमा म छोड्छु, अलिकति मात्र लेख्छु है। सम अफ अ भेक्टर एन्ड नेगेटिभ अफ एनदर भेक्टर इज कल्ड डिफरेन्स भयो र ए एन्ड बी आर टु भेक्टर्स। अब डिफरेन्स अफ कुनको डिफरेन्स भन्दाखेरि मैले यहाँ लेख्दाखेरि डिफरेन्स अफ बी विथ ए, यहाँ दुईटा फरक छ है फेरि, यो कुरा याद गर्नुपर्छ। डिफरेन्स अफ बी अफ भेक्टर बी विथ भेक्टर ए। बी को डिफरेन्स विथ ए इज भनेर आर इज इक्वल टु ए माइनस बी लेखिन्छ। यसपछि ए जस्ताको तस्तै प्लस माइनस बी लेखिन्छ। रेस्पेक्टमा त्यसको नेगेटिभ पर्ने, त्यस्तो भन्ने होइन बाबु। तिमीलाई त्यस्तो भन्यो भने बर्बाद हुन्छ फेरि। तिमीलाई जस्तै भेलोसिटी निकाल्नु छ भने फाइनल डिस्प्लेसमेन्ट माइनस इनिसियल गर्नुपर्छ।
त्यो डिरेक्सन नेगेटिभ भनेको आफै आइहाल्छ। तिमीलाई एक्सेलरेसन निकाल्नु छ भने फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी गर्नुपर्छ। तिमीले भने जस्तो रेस्पेक्ट गर्ने भने यो त म एप्लिकेसन पो गर्नु छ, यो त जनरल कुरा जस्ट भनेको मात्रै। मलाई चाहिने भनेको एप्लिकेसन भएको हुनाले जहिले पनि बुझ्नु के पर्छ भने कसको डिफरेन्स कुनसँग भन्ने कुरा इम्पोर्टेन्ट छ भन्न खोजेको। भेलोसिटी भन्यो भने रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट, फाइनल डिस्प्लेसमेन्ट माइनस इनिशियल डिस्प्लेसमेन्ट, आफै बुझ्नुपर्छ त्यो कुरा। त्यो हामीले धेरै ठाउँमा पढिसकेका पनि हुन्छौँ। यति कुरा गरिसकेपछि हेर त, मैले बी लाई अलिकति यहाँ मेटाइदिए किनभने ठाउँ त्यहीँनिर लेखेँ, अलिक उता लेख्छु। अब अलिकति उता लेखेर हेर त, यो एउटा भेक्टर ए भेक्टर भने अनि यो बी भेक्टर भयो, अनि थीटामा लागिराखेको छ भने अब मलाई माइनस बी चाहियो, माइनस बी भयो। यी दुईटाको रिजल्टेन्ट युज गर्नु पर्यो भने यो एंगल 180 माइनस थीटा, यसले रिजल्टेन्ट दिन्छ, यो एंगल 180 डिग्री माइनस थीटा भयो। अब हेर, यति कुरा गरिसकेपछि म्याग्निट्युड अफ आर, म्याग्निट्युड अफ आर, रिजल्टेन्टको म्याग्निट्युड कति हुन्छ त हेरेर भन त। आर इज इक्वल टू रूट ओभर ए स्क्वायर प्लस 2ab cos थीटा प्लस बी स्क्वायर, ए स्क्वायर प्लस 2ab cos थीटा प्लस सरी प्लस होइन यहाँ माइनस हो, मिस्टेक भयो, माइनस 2ab cos थीटा प्लस बी स्क्वायर। किनभने एंगल 180 माइनस थीटा लिँदाखेरि माइनस भइहाल्छ। टाइम 15 सम्म हो कि मैले 15 सम्म हो, 5:45 देखि 7:15 सम्म हो। म अलिकति गरेर छोड्छु आज, बिचमा अलिकति डिस्टर्ब भयो त्यसकारण 2-3 मिनट गर्छु। सर प्लस हुँदैन बाबु, डिफरेन्समा माइनस हुन्छ। एंगल 180 माइनस थीटा गर्दा माइनस अगाडि आउँछ। फिगर बुझेन? ए र बी को डिफरेन्स भनेको बी लाई माइनस गर्ने, माइनस गरेपछि ए र माइनस बी को रिजल्टेन्ट निकाल्ने, ए र माइनस बी को रिजल्टेन्ट निकाल्ने। बी पनि नेगेटिभ छ, एंगल होइन बी नेगेटिभ, त्यो तिमीले पढेकै गलत भन्छौ। यहाँ के छ भने म्याग्निट्युड अफ ए को स्क्वायर प्लस हो, यहाँ बीचमा प्लस हो, प्लस 2 इन्टु म्याग्निट्युड अफ ए प्लस इन्टु म्याग्निट्युड अफ बी इन्टु cos 180 माइनस थीटा। याद गर्दाखेरि ए र बी बीचको एंगल लियो भने सम आउँछ, ए र माइनस बी बीचको एंगल लियो भने डिफरेन्स आउँछ। यसरी याद गर्नुपर्छ है। याद गर्दाखेरि त्यो तिम्रो भनेको जस्तो होइन। अब अर्को इन्फर्मेसन हामीले युज गर्न खोज्यौं। रिजल्टेन्टको म्याग्निट्युड भइसकेपछि डिरेक्सन, डिरेक्सन कुनसँग भन्दाखेरि मैले ए सँगको डिरेक्सन यो अल्फा भने अल्फा बी द डिरेक्सन विथ ए, अल्फा बी द डिरेक्सन विथ ए, अल्फा बी द डिरेक्सन विथ ए विथ भेक्टर ए सँगको हो भने 10 अल्फा इज इक्वल टू बी साइन थीटा बाई ए माइनस बी कॉस थीटा। यही कुरा हुन्छ, अरु केही पनि फरक छैन, मात्रै बीचमा माइनस भएर आउँछ 180 माइनस थीटा। ए र बी बीचको एंगल लियो भने सम आउँछ, ए र माइनस बी बीचको एंगल लियो भने डिफरेन्स आउँछ। अब यति कुरा मात्रै बुझौं। अबलाई अहिलेलाई हामीलाई एप्लिकेशन्समा पछि हामीलाई चाहिएको एप्लिकेसन गर्छौं, अहिलेलाई जनरल कुरा युज गर्छौं। त्यो को डिरेक्सन अपोजिट भनेर नेगेटिभ भएको होइन, डिरेक्सन अपोजिट होइन, एंगल 180 माइनस थीटा भएको हुनाले माइनस बी भनेको ए बी बाट अपोजिट, माइनस बी लाई अपोजिट पारेको। अब यति कुरा गरी चाहिँ कन्डिसन नम्बर केस नम्बर 1, इफ थीटा इज इक्वल टू 0 डिग्री, ए र बी दुईटै एउटै डिरेक्सनमा छन् भने हेर त अपोजिट किन लिएको? तिमी त मूर्ख रहेछ मान्छे मनीष पोखरेलले। अपोजिट किन लिएको भने सम अफ अ भेक्टर एन्ड नेगेटिभ अफ एनोदर भेक्टर इज कल्ड डिफरेन्स भनेपछि नेगेटिभ किन लिएको सर भनेपछि मैले के भनौं भन त बाबु मनीष? टाइम सक्यो, थाहा पाएँ मैले, टाइम सक्यो, मैले थाहा पाएँ। मैले दुईटा पोइन्ट लेखेर छोड्छु भनिसकेको छु, 1-2 मिनट लाग्छ, बीचमा डिस्टर्ब भयो त्यसकारण। टाइम सके राडम अलिकति थीटा बराबर 0 डिग्री भयो भने देन आर बराबर कति हुँदो रहेछ? ए माइनस बी, द्याट इज मिनिमम, द्याट इज लिस्ट। रिजल्टेन्ट मिनिमम हुन्छ कुन बेला? एंगल एउटै छ भने, एउटै डिरेक्सनमा छन् भने। इफ थीटा बराबर 180 डिग्री देन आर बराबर ए प्लस बी, रिजल्टेन्ट मैक्सिमम, द्याट इज मैक्सिमम। अनि इफ थीटा इज इक्वल टू 90 डिग्री छ भने
then r is equal to root over a square plus b square. र यति बेला डिरेक्सन चाहियो भने डिरेक्सनको लागि फर डिरेक्सनको लागि tan अल्फा इज इक्वल टु b by a, अल्फा इज इक्वल टु b by a. ल यति कुरा गरेर आजलाई मैले छोडे र भोलि मेरो क्लास हुँदाखेरि मैले यसैबाट कुरा अगाडि कन्टिन्युएसन गर्छु. फिगरमा अल्फा कुन हो? अल्फा मैले अघि बनाउँदाखेरि a र r बीचको एंगल, r ले a सँग बनाउने एंगल. हेर त एक्चुअली तिम्रो फिगर मैले मेटाइसकेको छु. फिगर यहाँ r ले a सँग बनाउने एंगललाई अल्फा भनिन्छ. बनाउ त. ल केही भन्नु छ बाबु नानी हो? असीम a प्लस b को र a माइनस b को रिजल्टेन्ट को बीचको एंगल कति हुन्छ भनेको छ. त्यो त फरक भयो. हेर एक्चुअली तिमीलाई a प्लस असीमले सोधेको क्वेशन एक्चुअली हेर त a प्लस b र a माइनस b को रिजल्टेन्ट को एंगल कति हुन्छ भनेको छ. हेर एक्चुअली मैले एउटा एक्जाम्पल दिन खोजेको 10 न्यूटन र 20 न्यूटन दुईटा फोर्स छन्. यिनीहरुको रिजल्टेन्ट कतै यता हुन्छ 20 तिर हुन्छ है. यो एंगल अप्ट्युज हुन्छ. अब a माइनस b भनेको यता गयो र यता पछि गइसकेपछि यो एंगल a र b 10 र 20 को रिजल्टेन्ट कति हुन्छ भने यतातिर कतै हुन्छ. अब यो दुईटा बीचको एंगल कति हुन्छ भनेपछि अब तिमी नै हेर न त. एक्चुअली 90 हुन्छ भनिसक्यो एकजनाले. किनभने यो एंगल हामीले यो टोटल 100 भयो अनि यसपछि सिम्प्लिफाई गरेर अनि निकालेर पनि सकिन्छ. भोलि कन्टिन्युएसन गरौँला. ल अरु कसैलाई के भन्नु छ? ओके, थ्यांक यू भेरी मच. हैव अ गुड डे, गुड नाइट, बाय बाय. राम्रोसँग पढ, मेहनत गर, बुझेर पढ. थ्यांक यू.